79 साल जेठ 28 गते शनिबार हाम्रो बेसीगर समाजको तरबडी म अध्यक्ष चितबहादुर गुरुङ मेरो नाम म अध्यक्षको तरबडी आज सबैलाई यहाँ आउने पाहुनेहरू सबैलाई चाहिँ नि मेरो सबै धन्यवाद नमस्कार जति पनि पाहुनाहरू आउनुहुन्छ उहाँ चाहिँ हाम्रो आज चाहिँ नि बेसीगर समाजको तरबडी हाम्रो सतीघाटोको चाहिँ भोज कार्यक्रम भइराखेको छ यसमा जति पनि हाम्रो पाहुनाहरू आउनुहुन्छ उहाँलाई चाहिँ सबैलाई धन्यवाद हाम्रो चाहिँ अहिले बेसीगर समाजको हामी 23 घर छौँ तर ठिकै छ 23 घर छौँ 23 घरमध्येमा अब सबै यहाँ त उपस्थित छैन घर कोही टाढा पनि हुनुहुन्छ त्यसमा चाहिँ हाम्रोले भन्नु होला फेरि मान्नु यहाँ त घरै छैन 23 घर छ भन्छ तर फेरि हाम्रो चाहिँ दायाँ बायाँ गर्दाखेरि हाम्रो 23 घर छौँ 23-24 घर छ त्यसमा चाहिँ हामी सबै समाज मिलेर चाहिँ अहिले हाम्रो सतीघाटो कार्यक्रम भोज मनाइराखेको छौँ अनि आज कति जति आउँला जस्तो पाहुनाहरू मेरो अनुमानमा लगभग 28-29 जति आउँछ यी थर ग्रुपहरू ग्रुप ग्रुपहरू कहाँ कहाँबाट आउँछ एउटा पोखरा दमौली अनि चितवन ज्योतिनगर टाढा भनेको अरू हाम्रो यहाँ छिमेकी जिल्लाहरू भनौँ अब लम्जुङ अनि यतै सेरोफेरोको वहीँ माथि मिरुङबडी आउँदैछ अनि नाच्ने नानीहरू चाहिँ कति छन् हाम्रो नानीहरू त लगभग छ थुप्रै छ उहाँलाई चाहिँ नि अब मनोरञ्जन चाहिँ नि होला जस्तो मलाई लाग्छ त छ नानीहरू थुप्रै छ कमसेकम 20-25 जना त होला 20-25 जना छ है भनेपछि रमाइलो हुन्छ ए वर्षेनी गर्नुहुन्छ कि यसपालि मात्रै हो यो हामीले वर्षेनी कार्यक्रम त गरेको थियो तर हामीले 2 साल जति लकडाउन भएर त्यसमा हामीले गर्न सकेनौँ अहिले 2019 सालमा चाहिँ अहिले कार्यक्रम बनाउँदैछ हो ल तपाईँको कार्यक्रम सफल रहोस् है धन्यवाद आज त्यसो भए खोइ आज खोइ घाटो खोइ है घाटो खोइ हो घाटो खोइ घाटो खोइको दिन तपाईँहरू चाहिँ खोइ गर्नु भएको कति टिम आउँछ आज नाचमा आउँछ होला 20-25 टिम हुन्छ होला है झ्याम्का झ्याम झ्याम्का बाख्राको छाला ठोक्ने त्यसो आज त गोराको छाला गोराको गोराको छाला ए गोराको पनि बनाउँछ गोराको झन् काइट हुन्छ नि बच्छ नि बाबु गोराको आधी बज्दैन यो करेला छ यता माछा खसी प्लस ससी यो चाहिँ के हो नि पानी पुलो हो र होइन सादा पुलो चामल है यो चाहिँ माछा माछा दिशा मर्सानीकै माथिको माथिको माथिलाई कुलो बनाएर लगाएर ताल बनाएर ल्याएर
त्यो त पाकिभएको छ हेरौँ न पाकिहाल्छ त्यो बिजुक यार आलु त आलु छेर्ने गर्ने यति भन्नु होला हाल्नु पऱ्यो खाइ त्यो नि त्यो पनि खसी हो त्यसको भुट्टा बनाउने राम्रो सेयर अनि अब छैन त सबभन्दा ठुलो मान्छे दिन हेर त्यहाँ माध्यम ए ल ल बाबा है एउटा फोटो पनि खिच्दैछ अरे भैँसी चल्छ नि ए मस्त भैँसी नै हो खानु भैँसिया रागोसिया रागोसिया यति ठुलो भान्सीमा रागोको मासु देखेको फर्स्ट टाइम हो मैले हाम्रो चाहिँ बुङ्गुरको हुन्छ आएको छैन आगो बल्दैछ हड्डी दही कति कति हजारको नि ट्याक्कै 65 65 लगभग 3 वर्षको होला त्यस्तै त्यस्तै भन 2 वर्षको लगभग 50,000 जति पनि पाउँछ नि यो 3 चल्नु चल्नु खोजेको जस्तो होइन त हजुर चल्नु चाहिँ चलेको थिएन जस्तो लाग्यो अब बफाने हो छोप्नुपर्ने कि नछोप्ने बाबु है ल त्यो भान्सातिर नबस है ल त्यो ग्रेभी बनाउनु ल कसलाई कसलाई रमाइलो यहाँ आज चुडेर जानु भन्थ्यो केशव दाको त्यस्तो भयो गएन अब अर्को जति म पनि जानु पर्छ गएन
कहाँ कति त हेरे चाहिँ पहिला यहाँको व्यवस्था गरेर पो मान्छेहरू आउने बित्तिकै दिनुपर्छ भने के छ र पनि कति बस्यो पनि एक दुई घन्टा बस्यो हो त्यस्तै दोस्रो जानु कि पाकै छ भने बिहान बनाउनु छ बाँच्छ म नुन हाल्छ टमाटर त डल्लै हाले जस्तो भयो एउटा भान्सा सान्सेको अनि एउटा चाहिँ नचाएको होइन त एकदम इन्ट्रेस्ट लाग्छ क्या यस्तो अब मासुलाई हजुरले राम्रो पकाउनु हुँदैन सबै तपाईँले पकाउनु भएको होइन हजुर शुभ नाम मेरो बुद्धि गुरुङ ए पुरा घाँस हालिदिने मैले त पुरा घाँस हालिदिने अन्तर्राष्ट्रिय कुकु क्या यो अन्तर्राष्ट्रिय कुक हो फेरि त्यसो गर्दाखेरि कागतीको पात पनि हाल्दै होला मेन चिफ हुनुहुन्छ ए मेन चिफ है तपाईँहरूको जे पर्दा पनि उहाँले पकाउनुहुन्छ ए भात पकाइसक्यो कि पानी उम्लिँदैछ ल ल बाबु फेरि हेर्न युट्युबमा कबड्डी कबड्डी मेरो फल थापा फोटोग्राफी आज किन लदन भएको आयो बोसले चाहिँ खायो कि भात चाहिँ तन्न ज्यान त्यसै बनाएन रहेछ भन्ने कुरो थाहा हो है भान्सेहरू खाँदैछ है यहाँ चाहिँ तपाईँ चाहिँ खतरा वेटर रहेछ नि त फेरि होइन त दाइ वेटर ल ल मिट मसला हेरे है मिट मसला एक मिट मसला तो मेरे को मासु उतार्दै हुँदा अब त्यो हलो
भुटुवा खसी भयो राम्रो भुट्टा है पुराना च्याउ हुँदैन नचिनेको हजुर नमस्कार नमस्कार जम्मैलाई नमस्कार हो हजुर नमस्ते नमस्ते मैले आइदियो क्या मेरे को नहीं मालूम था तपाईँहरूको निमन्त्रणा हामी स्वीकार गर्छौँ खुसी भएको तिन वर्षपछि अहिले यस्तो खुसी भयो कि ल जय जय हस् है म यहाँ है
है सबैले Yeah,